माननीय सदस्यहरू, आजै 15 मिनट पछि बस्ने गरी स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, पर्याप्त ध्यान आकर्षण भइसकेको छ। अब बैठक सञ्चालन गर्ने सहज वातावरण बनाउन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रका सामु धेरै महत्त्वपूर्ण समस्याहरू, धेरै गम्भीर समस्याहरू र धेरै छलफल गर्नुपर्ने विषयहरू भएको हुनाले यो अवरुद्ध गरेर मलाई लाग्छ कसैलाई फाइदा छैन। यो सदनलाई सुचारु रूपमा सञ्चालन गर्नका लागि जिम्मेवार प्रतिपक्षको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँहरूलाई लामो अनुभव छ संसदीय अभ्यासको, त्यो अभ्यासको स्मरण गर्दै यो बैठक सञ्चालन गर्न तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट आर्थिक अध्यादेश 2078 अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। मान्य सदस्यलाई आफ्नै स्थानबाट वक्तव्य दिन अनुरोध गर्दछु। समय 3 मिनट। सम्मान्य सभामुख महोदय, अध्यादेशबारे बोल्ने क्रममा म केही राख्न चाहन्छु। अमेरिकी साम्राज्यवादले संसारलाई दुःख दिने कुरा संसारका सबै जनतालाई थाहा भइसकेको विषय हो। यो यथार्थ नेपाली जनताले पनि बुझिसकेका छन्। यो सङ्घीय संसदका सबै मान्यहरू अब दुविधामा पर्नु आवश्यक छैन। बुढो बाघले शिकार गर्न नसकेपछि चुरा देखाउने र शिकार गर्ने र झम्तने कथा हामी सबैलाई थाहा छ।
20 भनी थाहा पाइकन खाए के हुन्छ एमसीसी त्यही हो अमेरिकी अधिकारीहरूले सही थरी कुरा गर्दैछन् हामी उनीहरूको सही थरी कुरामा फस्नु हुन्न एमसीसी संविधान भन्दा माथि होइन भन्दै तल राख्ने अमेरिकी साम्राज्यवादको चाल हो सभामुख महोदय शान्तिपूर्ण भेला प्रदर्शनमा सहभागी हुन पाउने जनताको संवैधानिक अधिकार हो देशघाती एमसीसी सम्झौता खारेज गराउन भडौ 21 गते शान्तिपूर्ण प्रदर्शन र भेलामा सहभागी नेपाल मजदुर किसान पार्टीका जनवर्गीय संगठन नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघका कार्यकर्ताहरूमाथि गृह प्रशासनले लाठी प्रहार गरी निर्मम दमन गर्यो त्यो दमनमा युवा कार्यकर्ता कृष्ण प्रसाद डुमरुको टाउकोमा गम्भीर चोट लाग्यो गृह प्रशासनको लाठी प्रहारबाट प्रदर्शनमा सहभागी लक्ष्मीप्रसाद यौमिका कृष्ण प्रसाद कोजु रामेश्वर राणा मगर दिनेश विकस श्याम बासुकला जगतराम थुक्वा रेनी त्वायना बुद्ध लामा लगायत दर्जनौं कार्यकर्तालाई चोट लाग्यो प्रधानमन्त्री देउबाजी र गृहमन्त्री खानजीले अमेरिकी सरकारलाई खुसी पार्न शान्तिपूर्ण भेला तथा प्रदर्शनमाथि निर्मम दमन गराएकोमा नेपाली जनता विरोध गर्दैछन् शान्तिपूर्ण भेला तथा प्रदर्शन गर्ने जनताको संवैधानिक अधिकार हनन नगर्न यो गरिमामय सदन मार्फत हामी प्रधानमन्त्री देउबाजी र गृहमन्त्री खानजीलाई खबरदारी गराउन चाहन्छौँ अमेरिकामा गोरा प्रहरीले कालो वर्णका जर्ज फ्लोइडको घाँटी थिचेर हत्या गरेपछि व्हाइट हाउस अगाडि पुगेका जनआक्रोशदेखि तर्सेका तत्कालीन राष्ट्रपति ट्रम्प बङ्करमा लुक्न गएका थिए दक्षिण भारत पुगेका हरेक पल्ट भारतका प्रधानमन्त्री मोदीलाई कालो झण्डासहित विरोध हुन्छ शान्तिपूर्ण विरोध प्रदर्शनलाई दबाएकी भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई नाकैमा थप्पड हानिएको थियो एमसिसी सम्झौताको विरोधमा हामीले गत वर्ष नै काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा अगाडि शान्तिपूर्ण प्रदर्शन र राजदूतावास मार्फत तत्कालीन राष्ट्रपति ट्रम्पलाई विरोध पत्र पठाएका थियौँ एमसिसी सम्झौताको विरोधमा सडकमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्न नपाउने भए नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गर्ने हो अमेरिकी नियोग एमसिसीका अध्यक्ष एमसिसीका उपाध्यक्ष फातिमा सुमार शासक दलका नेताहरूलाई एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउन दबाब दिन काठमाडौँ आएकी थिइन् प्रधानमन्त्री देउबाजीले पूर्ववर्ती ओली सरकारको अध्यादेश बजेटलाई जस्ताको तस्तै पारित गरेर एमाले सहितको सहभागितामा एमसिसी सम्झौता पारित गर्ने तयारी गर्दैछन् नेपाली कङ्ग्रेसको ललिपपमा एमाले फस्नु हुँदैन एमसिसी सम्झौता पारित गर्न खोज्ने नेताहरू अफगानिस्तानका राष्ट्रपति जस्तै देश छोडेर भाग्नुपर्ने दिन टाढा नहुने जनताको गुनासो छ यसकारण अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसिसी सम्झौता खारेज गर्न गराउन नेपाली जनता र देशको पक्षमा उभिन सम्पूर्ण मान्यज्यूहरूमा सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु सभामुख महोदय प्रमुख प्रतिपक्षले यसरी अवरोध गरिरहँदा मैले आफ्नो अस्वीकारको प्रस्ताव सदन समक्ष पेस गर्नलाई अप्ठ्यारो महसुस गरेको छु त्यसकारण सभामुख महोदयसँग म आग्रह गर्न चाहन्छु प्रमुख प्रतिपक्षको मागलाई सम्बोधन गरेर यो सभालाई अगाडि बढाउन हार्दिक आग्रह गर्दछु र मैले आफ्नो अस्वीकारको प्रस्ताव यहाँ पेस नगर्ने जानकारी गराउन चाहन्छु धन्यवाद अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश माननीय श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु परेन मान्य सदस्यहरू माननीय प्रेम सुवालले पेस गर्नुभएको आर्थिक अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिनुभएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु
सम्मान्य सभामुख महोदय, सभामुख महोदय को अनुमति ले आर्थिक अध्यादेश 78 लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब तो सर्वे हो नि। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट राष्ट्र ऋण उठाउने अध्यादेश 2078 अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको व्यवहार जानकारी गराउँछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको व्यवहार पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनट। सभामुख महोदय, मैले अघिल्लो प्रस्तावलाई पेसै गरेको छैन, मैले फिर्ता लिएको होइन। सभामुख महोदय, मैले चाहिँ वातावरण तयार गरी पाऊँ भनेर सभामुख महोदयसँग आग्रह गरेको थिएँ, त्यसकारण मेरो त्यो प्रस्ताव पेश गर्न पाउनुपर्छ सभामुख महोदय। किन भन्दाखेरि मैले अस्वीकारलाई पेश गर्नलाई वातावरण तयार गरी पाऊँ भनेर आग्रह गरेको थिएँ, त्यसै मैले त्यो अस्वीकार पेश गर्नै नपाइकन त्यो प्रस्तावलाई अगाडि बढाउनु मेरो विचारमा यो संसदीय मर्यादा र संसदीय नियमावलीभित्र पर्दैन। सभामुख महोदय, मैले त्यो अस्वीकार प्रस्तावलाई पेश नगर्ने भनेर भनेको होइन, वातावरण तयार गरी पाऊँ भनेर आग्रह गरेको थिएँ। सभामुख महोदय, एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले सम्झौताको आधार तयार गर्नुभयो, त्यसपछिका प्रधानमन्त्रीहरूले अगाडि बढाउनु भयो। अमेरिकी रक्षा विभागको हिन्द प्रशान्त अवधारणा र हिन्द प्रशान्त रणनीतिक प्रतिवेदनमा एमसिसी सैन्य गठबन्धन भएको र हिन्द प्रशान्त क्षेत्रका देशहरूमा एमसिसी मार्फत आर्थिक सहयोग हुने र एसियामा यसको मुख्य साझेदार भारत हुने उल्लेख छ। यसलाई तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्प, विदेश सहायक मन्त्री जोसेफ एच फिल्टर, विदेश राज्य मन्त्री एलिस जी वेल्स, तत्कालीन विदेश मन्त्री पम्पे, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर फिलिप डेभिडसन, अमेरिकी विदेश सहायक राज्य मन्त्री डेभिड जे रेन्ज, अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वीकार गर्नुभएको हो। सम्झौताले एसियामा युद्ध थोप्नेछ। एमसिसी सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउनेछ। अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउनेछ। सभामुख महोदय, एमसिसी सम्झौता सैन्य गठबन्धन नभएको अमेरिकी अधिकारीहरूको दाबी बाघले शाकाहारी दाबी गरे जस्तै हो। मिति नागेको खाद्यान्न अर्थात् विषालु भइसकेको खाद्यान्नमा रिलेबलिङ गर्नु जस्तै हो। नेपाल सरकारले गठन गरेको एमसिए कार्यालयमा जलविद्युत माफिया र अमेरिकी साम्राज्यवादका दलालहरू नियुक्ति गरिएको दुधको साँची बिरालो जस्तै हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 375,000 अमेरिकी सेना तैनात गरिएको छ। यहाँका 90 ठाउँमा अमेरिका संलग्न भएको संयुक्त युद्ध अभ्यास भइरहेको छ। संसारको 70 भन्दा बढी देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य अखडा छन्। दक्षिण कोरिया, जापान, इराक, लिबिया, सिङ्गापुर, कतार, फिलिपिन्स, साउदी अरबदेखि भारतको विशाखापट्टनमसम्म अमेरिकी सैन्य अखडा विस्तार गरिएको छ। एमसिसी सम्झौता संसदबाट अनुमोदन गरिएपछि नेपालमा पनि अमेरिकी सैन्य अखडा राखिनेछ र नेपाल अमेरिकाको नौ उपनिवेश हुनेछ। सभामुख महोदय, आर्थिक सहयोग र शान्तिको नाउँमा अमेरिका जहाँ जहाँ पुग्यो ती देशहरू ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो।
इस कारण म फेरि पनि सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु यो प्रतिनिधि सभामा मेरो अध्यादेशमा अस्वीकार गर्ने सूचनालाई वातावरण तयार गरेर रोस्तमबाटै वाचन गर्ने व्यवस्थाको लागि म फेरि आग्रह गर्न चाहन्छु धन्यवाद मान्य सदस्य प्रतिनिधि सभा नियमावली 2075 को नियम 95 को उपनियम 4 बमोजिम उक्त अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता भएको मानिने व्यवस्था जानकारी गराउँछु अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सम्मान्य सभामुख महोदय मान्य सदस्यले आफ्नो भनाइहरू राख्नुभएको छ त्यसप्रति मेरो ध्यान आकर्षण भएको छ र मान्य सदस्यलाई आफ्नो भनाइप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू यो छलफल यहीँ समाप्त हुन्छ अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु सभामुख महोदय यो प्रस्तावलाई रोस्तमबाटै वाचन गर्ने र पेश गर्ने यो अस्वीकारको प्रस्तावलाई त्यो वातावरण तयार गर्नको लागि म फेरि आग्रह गर्न चाहन्छु धन्यवाद अब फिर्ता लिनुभयो कि भएन प्रश्न भनिदिनु पर्यो मान्य सदस्यले सभामुख महोदय मैले स्पष्टसँगै भनेको रोस्तमबाटै यसलाई वाचन गरेर प्रस्तुत गर्ने व्यवस्था हुनको लागि म फेरि आग्रह गर्न चाहन्छु धन्यवाद मैले यथास्थानमा यथास्थानबाट प्रस्तुत गर्ने कुरा भनिसकेको हुनाले त्यहीँबाट प्रस्तुत गर्नुहोस् माइक माइक सभामुख महोदय प्रमुख प्रतिपक्षले मैले बोल्नेको अब आवाजै प्रश्न नहुने गरी नारा लगाइराखेको अवस्थामा मैले कसरी प्रस्तुत गर्ने त्यसैले रोस्तमबाटै यो वाचन गर्ने व्यवस्था प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गर्नको लागि म फेरि सभामुख महोदयसँग आग्रह गर्छु मैले रुलिङ गरिसकेको छु तपाईँ त्यहीँबाट आफ्नो भनाइ राख्नुहोस् अब यही बात राख्नलाई यहाँ प्रमुख प्रतिपक्षको नारा छ अब कसरी स्पष्टै हुँदैन मैले बोलेको कुरा त्यसैले यति कुरा मैले भने अब सवाल जवाफ भन्दा नि तपाईँको यसलाई म फेरि आग्रह गर्न चाहन्छु सभामुख महोदय रोस्तमबाटै यो अस्वीकारको प्रस्ताव राख्ने व्यवस्थाको लागि फेरि आग्रह गर्न चाहन्छु तपाईँले त्यहीँबाट राख्नु होला होइन रोस्तमबाटै राख्ने व्यवस्थाको लागि आग्रह गर्न चाहन्छु मान्य सदस्यहरू मान्य प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले राष्ट्र ऋण उठाउने अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु
माननीय सदस्यहरु माननीय प्रेम सुवालले पेश गर्नु भएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीं समाप्त हुन्छ। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट विनियोजन अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको व्यवहार जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको व्यवहार पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनट। यथास्थानबाट वक्तव्य दिन आग्रह गर्दछु। सभामुख महोदय, अब प्रमुख प्रतिपक्षले नारा लगाएको बेलामा वाचन चाहिँ त्यहाँ श्रोस्तमबाट गर्न पाए हुने थियो। अब यो अस्वीकारको प्रस्तावलाई औपचारिक ढङ्गले प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीज्यूले अस्ति 37 लाख सेयर कारोबार गर्ने मान्छे रहेछ, 100 जनाले मात्र फाइदा उठाउने भनेर बोल्नुभयो। पछि सेयर कारोबारमा मूल्य घट्यो भनेर समाचार आयो, अनि अर्थमन्त्रीज्यूले राष्ट्र बैङ्कको गभर्नरलाई फोन गर्नुभयो, फेरि सेयरको मूल्य बढ्यो भनेर आयो। यो सेयरको मूल्य बढाउने के अर्थमन्त्रीज्यूको फोनले सेयरको मूल्य बढ्छ? कसको स्वार्थको निम्ति अर्थमन्त्रीज्यूले फोन गर्नुभयो? उहाँले अगाडि भन्नुभयो 100 जनाले मात्र फाइदा लिएको सेयर कारोबारमा भनेर बोल्नुभयो, पछि 37 लाखलाई नोक्सान पर्ने गरी उहाँले गभर्नरलाई फोन गर्नुभयो र त्यसपछि सेयरलाई माथि उठाइदिनु भयो। कसको स्वार्थको निम्ति? त्यो के दैनिक सीतामूल नपाएका मजदुर किसानले सेयर किनेको त्यो मूल्य बढाउनु भएको हो उहाँले? त्यसकारण सभामुख महोदय, यो आर्थिक घोटाला भएको विषयमा सरकारको अर्थमन्त्रीले स्पष्टसँग यो सदनमा जानकारी दिनु पर्यो सभामुख महोदय, र साथसाथै नेपालकै धनी मानिसको आर्थिक सेयर कारोबारमा धेरै हुने र कतिको सम्पत्ति कति बढ्यो भनेर सार्वजनिकै नहुने र यसलाई कहिले टुङ्गोमा पुर्याउने सभामुख महोदय? र मणिपाल कलेज सरकारी अस्पतालमा बनेको हो, त्यो कलेज चाहिँ अहिले बिक्री भयो, सरकारी जग्गा बिक्री भयो भनेर आयो। सरकारी जग्गा बिक्री गर्न पाउँछ सरकारले? जनताको सम्पत्ति सरकारले बिक्री गर्न पाउँछ सभामुख महोदय? र सार्वजनिक संस्थानहरू निजीकरण गरियो र जग्गा बेचेर खाए कतिले, र यसमा कुन कुन मन्त्री र अधिकारीहरू संलग्न छन् ती सबैलाई छानबिन गरेर सजाय कहिले हुने हो सभामुख महोदय? र यो एमसिसीको 50 करोड रुपियाँ त चाहिँदै चाहिँदैन भ्रष्टाचारलाई रोक्ने हो भने, र यहाँ दफा 6.3 स्पष्टसँग लेखिएको छ, 6.3 खमा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाँझिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ। हाम्रो अरू सम्झौताभन्दा यही सम्झौता लागू हुनेछ भनेर लेखिएको छ, र साथसाथै
अन्तर्राष्ट्रिय सम्झौतामा 6.4 लागू हुने कानुन प्रस्तुत सम्झौतामा एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनेर हाम्रो संविधान भन्दा पनि अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुने भनेर UMCC सम्झौतामा लेखिएको छ। यस्तो देशघाती सम्झौतालाई अहिले पास गराउनको निम्ति अमेरिकी अधिकारीहरूले शासक दलका नेताहरूलाई भेटेर दबाब दिएको भनेर बाहिर आएको छ। त्यसकारण हामी यो संसदका मान्यजीहरू सबै सचेत हुनु पर्यो कि यो देशघाती सम्झौतालाई कसैको दबाबमा पास गर्नुहुन्न र अहिले चर्चा चलिरहेकै बेला अमेरिकी अधिकारीहरू किन यो हाम्रो नेपालमा भ्रमण गरेर शासक दलका नेताहरूलाई दबाब दिन आएका हुन्। यस विषयमा सरकारले स्पष्ट पार्नु पर्यो र UMCC सम्झौता देशघाती भएकोले यो अमेरिकी सैन्य गठबन्धन नै भएकोले यसलाई खारेज गर्नु आवश्यक छ सभामुख महोदय। र साथसाथै शान्तिपूर्ण जुलुसमा भाग लिँदाखेरि यसरी गृह प्रशासनको प्रहरीले टाउको फोडेको थियो हाम्रो युवा कार्यकर्ताको। यसरी शान्तिपूर्ण जुलुस गर्न पाउने संवैधानिक अधिकार हो, टाउको फोड्न पाउँछ कसको आदेशहरू? विषयमा आउनुहोस्, विषयमा आउनु। विषय हो सकियो UMCC को सम्झौताले हाम्रो अर्थमन्त्रीलाई सजिलो बनाउँदैन, गाह्रो बनाउँछ। हाम्रो हामी नेपाली जनतासँग भएको कर उठाउनु पर्यो र UMCC जस्तो देशघाती सम्झौताको शान्तिपूर्ण विरोध गर्नेलाई गृह प्रशासनले लाठी प्रहार गर्न मिल्दैन र त्यसको छानबिन गरेर सदनलाई जानकारी दिनु पर्यो। यो तस्विर हेर्नु होला, यसमा शान्तिपूर्ण निहत्था जनता झन्डा बोकेर जुलुस जानेलाई यसरी लाठी प्रहार भएको छ सभामुख महोदय। विषयमा आउनु, समय सकियो, समय बाँकी छ सभामुख महोदय, बाँकी छैन सभामुख महोदयले मलाई समय तोक्नु भएको छैन सभामुख महोदय। त्यसकारण हजुर अगाडि सभामुख महोदयले समय तोक्नु भएको छैन, त्यसकारण सभामुख महोदय यसरी गृह प्रशासनले शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गरेर घाइते भएका मान्छेको उपचारको बारे केही सोचेको छैन। आज दर्जनौ युवा र विद्यार्थीहरू घाइते भएका छन् र हामीले शान्तिपूर्ण जुलुस गर्न नपाउने भए के राणा शासन हो के फेरि पञ्चायत हो? त्यसो भए सरकारमा जा अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यजीले विनियोजन विधेयकको बारेमा उठाउनुभएका विषयहरू सन्दर्भमा लगायतका केही विषयहरू उठाउनु भएको छ जसको बारेमा म संक्षिप्तमा आफ्नो स्पष्टीकरण राख्न चाहन्छु। मुख्य गरी सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्ने सन्दर्भमा उहाँले राख्नुभएको विषयमा, सरकारले सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्न गइरहेको छैन, बरु सार्वजनिक संस्थाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसको व्यवस्थापक्षहरूलाई सुधार गर्ने, त्यसको पुँजी वृद्धि गर्ने लगायतका कामहरूमा सरकारको ध्यान गएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सँगसँगै राष्ट्र माननीय सदस्यले भन्नुभएको एउटा विषय पुँजी बजारको सन्दर्भमा छ, गभर्नरलाई मूल्य बढाउने घटाउने भनेर अर्थमन्त्री भनेको कुरा त्यो समाचारमा कतै आएको होला, यो सत्य कुरा नभएको पनि म स्पष्ट गर्न चाहन्छु। आन्तरिक रूपमा भएका घोटालाहरूको सन्दर्भमा सरकारकै तर्फबाट क्याबिनेटबाट नै समिति बनेर उच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन चलिरहेको कुरा पनि म माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु र माननीय सदस्यले उठाएका यिनै विषयहरूको जवाबसहित बिदा हुन्छु, धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब माननीय श्री प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, मैले पेसै गर्न पाएन, फिर्ता लिने त सवालै भएन सभामुख महोदय।
मान्य सदस्यहरु मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले विनियोजन अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू मान्य प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078 अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजित अध्यादेश 2078 स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ। अर्को बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।